नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको पहिलो क्लासमा छौं। ठीक छ, आज यो टपिक सुरु गर्नेवाला छौं। ठीक छ, एकदम रमाइलो हुनेवाला छ। राम्रो डेरिभेसनहरू गर्ने छौं आज। त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु होला। तपाईको मोबाइल सेट अथवा ल्यापटपलाई चाहिँ राम्ररी सेटअप मिलाएर रिजोल्युसन बढाएर राख्नु होला। म सुरु गर्न चाहदैछु। ओके, म बसन्त राजमसी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गरे है त। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हेर्नुस् त। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन म्याग्नेटबाट इलेक्ट्रिसिटी बनाउने प्रोसेस हो यो है। पहिले के हुन्थ्यो भने साइन्टिस्टहरुले केमिकल एनर्जीबाट, जनरली ब्याट्रीबाट चाहिँ के गर्ने गरेको थियो भन्दाखेरि एनर्जीहरू निकाल्ने, जस्तो हामी ब्याट्री युज गरिरहेका छौं त्यहाँबाट इलेक्ट्रिसिटी निकाल्ने काम हुन्थ्यो। र जब माइकल फ्याराडे आयो हैन, माइकल फ्याराडे चाहिँ के गर्यो भन्दाखेरि एउटा त्यस्तो खालको चाहिँ इन्डक्सन फ्याराडेज लहरू लगायो। हामी क्लास सानो जुनियर क्लासमा पनि पढेका छौं। त्यसमा चाहिँ के गर्यो भन्दाखेरि एउटा म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिसिटी निकाल्ने एउटा प्रोसेस तयार भयो। त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौं। ठीक छ, बडो रमाइलो छ। दुईटा म्याग्नेट लियौं, नर्थ एन्ड साउथ पोल, त्यसमा म्याग्नेटिक फिल्ड क्रिएट गरौँ। त्यहाँभित्र चाहिँ एउटा तार अथवा एउटा चाहिँ सर्किट, मतलब एउटा कोइल, क्लोज सर्किट अथवा कोइल भनौँ न, बनाऊ। त्यसपछि म्याग्नेटिक फिल्डलाई चलाऊ। त्यसपछि के गर्यो भन्दाखेरि त्यहाँबाट इलेक्ट्रिसिटी निस्किन्छ। यो हामी जेनरली सानो क्लासमा पढेको हो र आज यसको बारेमा धेरै डेप्थमा जानेवाला छौँ। करेन्ट कता जान्छ, डिरेक्सन, यो कुराहरू के छन्, यी कुराहरू गर्छौँ। कोसँग डिपेन्ड हुन्छ त्यो कुराहरू गर्छौँ। कपी लिएर रेडी बनाइहाल्नु होला। म सुरु गर्न जाँदैछु। ओके, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सुरु गर्नुभन्दा पहिले म्याग्नेटिक फ्लक्सको बारेमा जान्नुपर्ने हुन्छ। म्याग्नेटिक फ्लक्स, म्याग्नेटिक यसलाई बी भनिदिउँ, किन म्याग्नेटिक फ्लक्स भनेको के हो त भन्दा एउटा म्याग्नेट, उदाहरणको लागि नर्थ एन्ड साउथ पोल दुईटा म्याग्नेट राखेका छौँ। सपोज यो एउटा म्याग्नेट हो, यसको नर्थ एन्ड साउथ अर्को म्याग्नेट छ। यहाँ भित्र नर्थबाट साउथतिर म्याग्नेटिक फिल्डहरू गइरहेको हुन्छ। हो त्यो म्याग्नेटिक फिल्ड अफ म्याग्नेटिक लाइन्स भनौँ न त्यसलाई। त्यो म्याग्नेटिक लाइन्सहरू चाहिँ एउटा वालमा चाहिँ एउटा चाहिँ एरियामा चाहिँ कति इन्टर हुन्छ, त्यसलाई हामी म्याग्नेटिक फ्लक्स लेखौँ त। अहिले लेखेपछि थाहा हुन्छ। ओके, रेडी हुँ? तपाईहरु कपी रेडी हुनुभयो? ओके, द नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स भनौँ न। ओके, म्याग्नेटिक लाइन्स भनौँ न हैन, पासिङ परपेन्डिकुलर थ्रु अ सर्फेस भनौँ न। लाइन पासिङ perpendicular through a surface, यसलाई हामी के भन्छौँ त, म्याग्नेटिक। जस्तो उदाहरणको लागि एउटा सर्फेस छ, उदाहरणको लागि कुनै सर्फेस छ, यही सर्फेस लिउँ। ओके, यो सर्फेसै लिउँ मानौँ, एउटा चाहिँ सर्कुलर सर्फेस छ। यहाँभित्र चाहिँ म्याग्नेटिक फिल्ड अफ लाइन्सहरू आइरहेछ भने यहाँ आउन चाहिँ धेरै आएको थियो। एउटा स्ट्रेट म्याग्नेटिक फिल्डहरू स्ट्रेटै हुन्छ र यिनीहरू आइरहेका छन्। आउँदाखेरि यहाँ कतिवटा आयो त, 1 2 3, तीनटा मात्रै इन्ट्री भयो। त्यसले गर्दा यसमा चाहिँ मानौँ तीनटा, अब जति पनि हुनसक्छ। अहिलेलाई म्याग्नेटिक फ्लक्स कति भयो त, 3 भयो। माने म्याग्नेटिक फिल्ड कुरो बुझ्दै हुनुहुन्छ के त भन्दा नम्बर अफ म्याग्नेटिक लाइन्स पासिङ परपेन्डिकुलर टु, त यो सर्फेस चाहिँ सिधा छ। अहिले हामी बनाउन त सकिएका छैनौँ। मानौ एउटा यस्तो खालको सर्फेस छ, यहाँ आयो परपेन्डिकुलर टु, एङ्गल बनाएर आयो भने पनि यसको रिलेसन हुन्छ। त्यसले गर्दा अब के गर्नु भन्दा मानौ यसमा चाहिँ म्याग्नेटिक फिल्ड बढायौँ हैन। इफ यु इन्क्रिज द म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड भएपछि यिनीहरू लाइनहरू बढ्छन्। त्यही सर्फेस छ, सपोज त्यही सर्फेस छ, हामीसँग म्याग्नेटिक फिल्ड बढायौँ। अब मजाले म्याग्नेटिक लाइन्सहरू धेरै भए।
अब के भयो त भन्दा के भयो त म्याग्नेटिक फिल्ड हामीले के गर्यौँ इन्क्रिज गर्यौँ त्यसपछि के त भन्दा यहाँ म्याग्नेटिक फ्लक्स कतिवटा भयो त 1 2 3 4 5 6 7 7 बढ्यो सो म्याग्नेटिक फिल्ड चाहिँ बढ्यो हेर्नुहोस् है त्यसले गर्दाखेरि अब के भन्नु सकिन्छ भन्दा जब म्याग्नेटिक फिल्ड बढाउँछौँ हामी म्याग्नेटिक फ्लक्स पनि बढ्दो रहेछ हैन के बढ्दो रहेछ म्याग्नेटिक फ्लक्स केसँग डिपेन्ड हुँदो रहेछ म्याग्नेटिक फिल्डसँग म्याग्नेटिक फिल्ड बढ्यो अहिले बी मात्रै लेखौँ म्याग्नेटिक फिल्ड बढ्यो मतलब इनकेस हामी म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढायौँ त्यसपछि म्याग्नेटिक फिल्ड पनि के हुँदो रहेछ बढ्दो रहेछ कुरो बुझ्नुभयो ओके भेरी गुड अब के हुन्छ त भन्दा अब यहाँनिर नम्बर बढाउनलाई अर्को के गर्न सकिन्छ त मानौँ यो प्लेटलाई हामीले रिप्लेस गर्यौँ मानौँ यो प्लेटलाई तन्का यो प्लेट भनेको चाहिँ कुनै प्लेट है के भन्नु एउटा प्लेट त्यो प्लेटलाई हामीले के गर्यौँ बढायौँ अब अघिसम्म रेडियस यसको रेडियस यो प्लेटको रेडियस चाहिँ मानौँ 2 cm 2 मिटर 2 cm थियो भने अब 3 cm बनायौँ मानौँ यो प्लेटको यो बढायौँ अब यो प्लेट यस्तो बढायौँ अब अझै म्याग्नेटिक फिल्डहरू इन्ट्री भयो अघि जुन बाहिरबाट गएको अब के हुन्छ 1 2 3 4 अब बढ्ने भयो म्याग्नेटिक फिल्ड त बढ्ने भयो 10 भइसक्यो होला 10 11 12 कति भइसक्यो हो कि होइन हामीले के भन्छ नम्बर अफ म्याग्नेटिक लाइन्स भनिरहेको छौँ इन्ट्री भएकालाई मात्रै गर्ने हो बाहिरकालाई नगर्ने त्यसो भए के हुन्छ त भन्दा म्याग्नेटिक फिल्ड त अर्को केसँग डिपेन्ड हुँदो रहेछ एरियासँग डिपेन्ड हुँदो रहेछ एरिया जुन प्लेटको एरियासँग डिपेन्ड हुँदो रहेछ ठिक छ यो चाहिँ नर्मल अवस्थामा आउँदाखेरि सपोज एङ्गल बनाएर आयो भने चाहिँ के हुन्छ त भन्दा म्याग्नेटिक फिल्ड म्याग्नेटिक फ्लक्सको म्याग्निट्युड चाहिँ घट्छ जस्तो यो वालमा म्याग्नेटिक फिल्ड आइरहेछ यसरी ड्वाङ्गै ठोक्यो यहाँ जुन असर पर्ने यसरी ड्वाङ्गै ठोकिँदा कम असर पर्छ बाई मेकिङ एङ्गल सर्टेन एङ्गल विथ दिस अब यो जुन छ यो सर्फेस छ सपोज एरिया जस्तो हुनसक्छ मानौँ यस्तो हुनसक्छ यसमा चाहिँ के हुन्छ त भन्दा यो भ्याक्टर एरिया भ्याक्टर भन्छ क्या यसलाई जस्तो एउटा बुक लिउँ बुक मसँग अहिले यहाँ छैन कुनै पनि बुक ओके एउटा सर्फेसले केही लिउँ एउटा केही छैन ओके यो एउटा मेरो बुक छ मेरो आफै लेखेको बुक छ यहाँ पुरानो छ हेर्नुहोस् यो सर्फेस छ यो हेर्नुहोस् है यो मेरो बुक हो यो सर्फेस छ अब यहाँनिर आइरहेछ यो जुन एरियाले यस्तो ठेलिरहेछ तपाईँहरूकोतिर आइरहेछ नि हेर्नुहोस् है क्यामेराले अलिकति फेरि जुमसुम नगर्ला फोकस हेर्नुहोस् है फोकसतिर नजाउँ यो एरिया भ्याक्टर यस्तो छ भने यस्तो एरिया भ्याक्टर यस्तो छ भने यस्तो एरिया भ्याक्टर यस्तो छ भने यस्तो एरिया सिधै जाने यसलाई हामी के भन्छ एरिया भ्याक्टर अर्को रिक्वेस्ट इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई राम्ररी बुझ्नलाई म्याग्नेटिक फिल्ड म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने टपिक्स ठुलो छ 12-15वटा लेक्चरहरू गएको छ त्यो तपाईँले हेरेर आउनु होला अझै सुनमा सुगन्ध हुनेछ ओके म के भन्दै थिएँ के पो भन्दै थिएँ मानव यताबाट सिधै छड्के आयो भने चाहिँ सपोज यसलाई अलिकति डेरिभेसन गरिदिउँ 5b इज BA यसलाई प्रोपोर्सनालिटी कन्स्ट्यान्ट 1 हुन्छ 5b म्याग्नेटिक फ्लक्स इज इक्वल टु BA हुन्छ B र A मल्टिप्लाई हुन्छ यद्यपि यी दुईटै भ्याक्टर क्वान्टिटी हुन् अब यहाँ डट प्रोडक्ट हुन्छ र डट प्रोडक्टलाई हटाउने भने BA cos थीटा हुन्छ cos थीटा भनेको के हो त भन्दा एङ्गल थीटा भनेको त एङ्गल कसरी एङ्गल आइरहेछ हेरौँ एउटा एक्जाम्पलबाट मेटो सबै मेटे है मैले यतापट्टिको राख्छु बडा रमाइलो छ है रमाइलो हुनेवाला छ ध्यान दिएर हेर्नु भयो भने रमाइलो हुन्छ नत्र फेरि बोर हुन्छ बोर त हुँदैन हेर्नुहोस् है BA जस्तो अब त्यो प्लेट चाहिँ यस्तो खालको आयो अरे ल प्लेट अहिलेको मेरो किताबलाई सम्झ्यो अहिलेको कताको यहाँ छ यो किताब यो बुक छ है यो बुक चाहिँ यस्तो थियो अब यस्तरी छ है अब यो बुक चाहिँ यो डिरेक्सन एरिया भ्याक्टरको डिरेक्सन हो
यता होइन सिधै यसले जुन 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 एरिया फुल एरिया हिँड्दै पछाडि अगाडि गरेको यता गरेको होइन अनि दिस इज द डिरेक्सन अफ एरिया भेक्टर ए एरिया भेक्टर हो यो यता यता जान्छ उता उता जाँदैन पनि मानव म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी आएर बाई मेकिङ एङ्गल थीटा द्याट इज द बी आइसकेपछि कस थीटा हुन्छ किन कस थीटा हुन्छ भन्ने कुरो कसको भेल्यु जति जति एङ्गल 0 डिग्री मानौ इट इज 0 डिग्री कस 0 1 म्याक्सिमम बढ्दै बढ्दै गयो मानौ यतैबाट आयो 90 डिग्री भइदियो कस 90 0 शाखा सन्तान 0 बनायो सो यताबाट आउँदाखेरिको कुनै अर्थ रहँदैन एङ्गल जति सक्दो सिधै आओस् एङ्गल 0 बनाएर आओस् एङ्गल कम भयो भने यसको भेल्यु घटाइदिन्छ यसको कस मानौ यसको 60 डिग्री आयो अनि कस b/2 हुन्छ 1/2 हुन्छ नि त कस 60 को 1/2 हुन्छ मतलब हाफ गरिदिन्छ मतलब यताबाट आयो भने इफेक्ट कम आउँछ त्यति बुझौँ है यी सानो सानो कुराहरू मैले के स्ट्रेस गरेर बुझाइरहेको ओके मैले यसलाई मेटौँ ओके अब हाम्रो कुरो आयो के त भन्दा यी सबै कन्फ्युजनबाट एउटा कुरो के आयो भन्दा म्याग्नेटिक फ्लक्स इज इक्वल टु BA cos theta means B dot A okay and the theta is angle अक्षर ठिकै छ अलि ठुलो बनाउनु पर्ने हो बिट्विन ठुलो बनाउनु हुँदैन धेरै ठुलो बनाउनु पनि हुँदैन को B vector means that is the magnetic field not magnetic flux that is magnetic field and the area vector A ओके ठिक छ बुझ्नुभयो यति यो चाहिँ बेसिक कन्सेप्ट अब चाहिँ आयो माइकल फ्याराडेले एउटा अब्जर्भेसन गर्यो धेरै अब्जर्भेसन गर्दा यिनै कुराहरू अब्जर्भेसन गरे यार यिनै अब्जर्भेसन गर्दा एउटा कुरा पाइयो अप्स के पाइयो हेरौँ है के मेटौँ यो सबै ओके म मेट्छु है अब म जाँदैछु फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन फ्याराडेज यो मेटौँ अब जाउँ अब भन्दै थिएँ एउटा जानकारी गरौँ म्याग्नेटिक फिल्ड एउटा भेक्टर क्वान्टिटी हो यो मैले अघि नै भनेको थिएँ यसको टपिक्समा गएर राम्रो हुन्थ्यो जानु पनि पर्छ यो त्यही भएर कोर्समा पनि म्याग्नेटिक इफेक्ट अफ करेन्ट पछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन राखिएको यो चाहिँ बाहिर आउँदा यो द्याट इज आउटवर्ड यो मैले अघिल्लो लेक्चरहरूमा मजाले बुझाइदिएको थिएँ यो इन्भर्स हुन्छ मतलब म्याग्नेटिक फिल्ड यो राइट ह्यान्ड पाम रुलहरू मैले धेरै डिस्कस गरेको थिएँ यहाँ पनि अलिअलि लाग्छ तर म यसको धेरै डिस्क्राइब गर्दिनँ यसमा तपाईँहरूलाई बुझाइदिन्छु मात्रै त्यहाँ यसको वास्तविक गुदी चाहिँ त्यहाँनिर छ म्याग्नेटिक इफेक्ट अफ करेन्टमा है दुई तिनवटा लेक्चर हेर्दाखेरि पनि तपाईँहरूलाई याद आउँछ यो आउटवर्ड सपोज म्याग्नेटिक फिल्ड तपाईँहरूकोतिर गइरहेछ आउटवर्ड म्याग्नेटिक फिल्ड इनवर्ड भित्र गइरहेछ माथि तल गयो भने त लेख्न सकिन्छ अप डाउन लेफ्ट लेफ्ट राइट गर्न सकिन्छ तर भित्र बाहिरलाई कसरी जनाउँछ भन्दा आउटवर्ड मैले जानकारी गराएँ अब मैले के पो भन्दै थिएँ अहिले अब फ्याराडेले के गर्यो एउटा अब्जर्भेसन गर्यो है त्यसलाई हामी चाहिँ के भन्छ फ्याराडेज एक्सपेरिमेन्टल अब्जर्भेसन के गर्यो त फ्याराडेज एक्सपेरिमेन्टल observations ल फ्याराडेले के गर्यो त मार्कर गतिलो छ ओके के गर्यो भन्दा म्याग्नेटिक फिल्ड ल्यायो त्यसपछि करेन्ट ल्यायो करेन्टमा केही चलाउँदै गऱ्यो उसले केही पायो त्यस्ता कुराहरू हामी गर्दैछौँ मानौँ एउटा म्याग्नेटिक फिल्ड छ कतातिर गएछ म्याग्नेटिक फिल्ड कतातिर गइरहेछ बोर्डभित्र गइरहेछ कता गइरहेछ बोर्डभित्र गइरहेको छ म्याग्नेटिक फिल्ड कता गइरहेछ यार
बोर्डभित्र गइरहेको छ, आउटवर्ड भएको चाहिँ कता जान्थ्यो, यस्तो हुन्थ्यो बोर्डभित्र। सपोज है, सपोज म्याग्नेटिक एउटा कोइल राख्नु, यस्तो खालको कोइल, अब जस्तो पनि हुनसक्छ, यस्तो सानो, मतलब अहिले गोलो बनाइदिएँ, यस्तो पनि हुनसक्छ कोइल। ओके, के यस्तो भनौँ, हुन्छ। अहिले रेडियसको कुरा होला, यसको रेडियस छ अरे सपोज आर, यो म्याग्नेटिक फिल्ड छ अरे कतातिर छ, इनवर्ड। ओके, अब इनवर्ड छ। अब यहाँ के त भन्दा यो के वायर हो नि त, यसलाई के त कन्डक्टिङ वायर, कन्डक्टिङ वायर गऱ्यौँ। अब यहाँ कोइल छ, अब के हुन्छ त, उसले भनेअनुसार अघि जस्तै अब म्याग्नेटिक फिल्डहरू काटिरहेको छ, म्याग्नेटिक फिल्डका लाइनहरू उसलाई काटिरहेछ, काटिराख्दाखेरि चाहिँ अब के हो त भन्दाखेरि एक किसिमको के अरे करेन्ट निस्किन्छ। यो बी चाहिँ अहिले कन्स्टेन्ट छैन, बी पनि चेन्ज भइरहेछ। बी मानौँ बी चाहिँ एउटा कसरी करेन्ट 5/7 टाइम, ल टाइम अनुसार बढिरहेछ है, जे लेखे पनि हुन्छ। टाइम गर्दै जाँदाखेरि चाहिँ 5/7, 1 सेकेन्ड हुँदा यति खालको, 2 सेकेन्ड हुँदा त्यस्तै खालको, यो घटिरहेछ यार, अलिक बढाउने गरौँ न, 7/4 बढ्ने खालको। ल म्याग्नेटिक फिल्ड बढिरहेछ, बुझ्दै हुनुहुन्छ? यो म्याग्नेटिक इफेक्टको म्याथमेटिकल एक्सप्रेसन। अब के हुन्छ त भन्दा यहाँ करेन्ट आउन थाल्छ, किनभने म्याग्नेटिक फिल्डले गर्दाखेरि करेन्ट आयो क्या, मतलब अब्जर्भेसन हो यार, यो करेन्ट आउन थाल्यो। ओहो, करेन्ट त आउन थाल्यो, केही गडबड छ है। माइकल फ्याराडेले के पायो भन्दा केही चाहिँ हुनेवाला छ। के पायो? द्याट सपोज यो कोइल हो, कोइलको एरिया हो यो, यहाँभित्र अरू पनि कोइलहरू होलान् सपोज, अनि यहाँनिर एउटा करेन्ट डेभलप भयो भने यो करेन्टलाई इन्ड्युस्ड करेन्ट भन्न थाल्यो है, इन्ड्युस्ड इएमएफ पनि भन्न थाल्यो, इन्ड्युस्ड करेन्ट। अब हामी चाहिँ के हो त भन्दाखेरि ओके, यो चाहिँ अब भयो, यो बी चाहिँ कन्स्टेन्ट छैन नि, बी कन्स्टेन्ट हुँदैन, यो के त भन्दा द्याट इज भेरिएबल। भेरिएबल मिन्स इन्क्रिजिङ, द्याट इज इन्क्रिज, यहाँबाट इन्क्रिजिङ भनिरहेछ है, भने यहाँ करेन्ट आयो, के अरे करेन्ट इन्ड्युस्ड, current induced in the coil due to variable magnetic field, due to variable magnetic field को कारणले के पायो भन्दा करेन्ट पायो। के हो इन्ड्युस्ड भनेको? इन्ड्युस्ड भनेको प्रोड्युस जस्तै हो, तर प्रोड्युसमा चाहिँ अब हामीले फिजिकल प्रोड्युस हैन, केही कुराहरू हामीले गरेको प्रोड्युस, तर इन्ड्युस भनेको कुनै टच नगरिकन हुनेलाई चाहिँ के हुन्छ? इन्ड्युस हुन्छ। के भन्छ अरे? इन्ड्युस भनेको विदाउट टचिङ है, प्रोडक्सन विदाउट टचिङ, के हो? प्रोडक्सन विदाउट टच, विदाउट टचिङ, केही नछुइकनको प्रोडक्सन भयो। यहाँ करेन्ट आयो, ठिक छ, यो नोट गरियो एउटा पेनमा। अब के गर्यो भन्दाखेरि म्याग्नेटिक फिल्डलाई चाहिँ चुप्प लाएर राखो, म्याग्नेटिक फिल्डलाई चाहिँ कन्स्टेन्ट राखो हैन। के गर्यो अरे? म्याग्नेटिक फिल्डलाई कन्स्टेन्ट, यही चित्र बनाइदिउँ, मैले मेटौँ, चित्र यही हो। यो केस नम्बर 1, यो केस 1, ल केस 2 अब दिउँ, अहिले केस 2 गर्दैछौँ। अब यो मैले सबै नाना थरीका कुराहरू मेटेँ, यहाँ करेन्ट आयो। अब के भयो? कताको? अब रेडियस बढाइदिउँ यसको, कोइलले तन्काइदिउँ। ओके, म्याग्नेटिक फिल्ड B is now constant, but R means radius of coil is increased करियो। That means एरिया पनि त बढ्यो यार, एरिया अफ कोइल इन्क्रिज भयो, एरिया बढ्यो। अब एरिया बढेपछि के पायो त भन्दा त्यहाँ पनि करेन्ट आयो यार। के आयो? EMF इज इन्ड्युस्ड, EMF इज इन्ड्युस्ड। लौ यहाँ पनि करेन्ट आयो। यसको डिरेक्सनको कुरा एकछिनमा गरौँ ल। करेन्ट कताबाट गयो? करेन्ट यताबाट गयो, यताबाट गयो, एकछिनमा कुरा गरौँ ल। यसलाई चाहिँ लेन्ज ल भन्ने,
लेन्स भन्ने साइन्टिस्टले यसको भेरिफाई पछि उसले थपेको कुरा करेन्ट कता आयो कता गयो भन्ने कुरो अहिले चाहिँ करेन्ट आयो के आयो इएमएफ इज इन्ड्युस्ड के कारणले एरिया बढेको कारणले के कारणले एरिया बढेको कारणले टिप्दै जानु होला है ओके मेटौँ अर्को केस लिउँ यही केसमा अर्को केस लिउँ यहाँ के त बी कन्स्टेन्ट छ एरिया बढो भने यहाँ पनि के हो त अब जाउँ अघिकै कुरा आउँछ यो फेरि अब बी पनि कन्स्टेन्ट राखौँ बी इज कन्स्टेन्ट यो केस कति आयो यो केस नम्बर 3 आयो है बी इज कन्स्टेन्ट यसका अब्जर्भेसनहरू के पाइयो अघि के पो पाइयो अब्जर्भेसन के पाइयो भन्दा म्याग्नेटिक फिल्ड बढाउँदाखेरि अथवा घटाउँदाखेरि पनि अरूलाई कन्स्टेन्ट राख्दाखेरि पनि इन्ड्युस भयो अघि पहिलोचोटि दोस्रोमा म्याग्नेटिक फिल्ड कन्स्टेन्ट राख्यौँ एरिया बढायौँ रेडियस बढायौँ मतलब एरिया बढायौँ त्यहाँ पनि के त करेन्ट आयो अर्को के गर्यो भन्दाखेरि यो छ नि अहिले किताब कताको यो किताब छ नि यो किताब अहिले हेत्तेरी जहिले यस्तो बनाउँदो रहेछ ल किताबै ल यस्तो कोइल छ थोत्रो छ किताब चाहिँ मेरो पुरानो किताब हो कति सालमा विज्ञापन गरे यस्तो हुन्छ फेरि यो 2013-14 सालमा 2013 अगस्तमा रिलिज गरेको किताब रहेछ यो किताब यसरी थियो अब होइन म्याग्नेटिक फिल्ड तपाईँहरूकोबाट यता भित्र आइरहेछ यसरी राखेको छ किताबको ठ्याक्कै विज्ञापनै भयो जस्तो छ थोत्रो किताबको टक्क आयो अब के गरेँ भन्दा कोइललाई ढक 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 कोइल बढाउँ यसरीको अब अघिसम्म यसरी सिधै थियो परपेन्डिकुलर अब यसरी आयो अब यो कोइल यो त आइरहेछ यसरी एङ्गल बनाउन थाल्यो ओके बाई मेकिङ एङ्गल सर्टेन एङ्गल ठिक छ भने यतिखेर चाहिँ यो कोइल घुमाउन थाल्यो ट्विक ट्विक घुमाउन थाल्यो कोइल घुमाएपछि के एकछिन यो कुरो लेख्नै बाँकी छ यार बी इज कन्स्टेन्ट एरिया पनि कन्स्टेन्ट एरिया भ्याक्टरै हो अहिले इज कन्स्टेन्ट बट हामीले के गर्यौँ रोटेसन रोटेट द कोइलको रोटेसन गऱ्यौँ फेरि करेन्ट आयो इन्ड्युस्ड करेन्ट इज इन्ड्युस्ड के भन्दा इन्ड्युस्ड करेन्ट इन्ड्युस्ड इएमएफ इन्ड्युस्ड इन्ड्युस्ड इएमएफ इलेक्ट्रोमोटिभ फोर्स आयो अनि त्यसपछि फेरि करेन्ट पनि आयो त्यसलाई हामी इन्ड्युस्ड करेन्ट भन्छौँ अब के भएर यो भएको रहेछ भन्दा त रोटेसन ड्यु टु यो के कारणले भएको ड्यु टु एङ्गल अथवा ड्यु टु रोटेसन त्यसले गर्दाखेरि एङ्गल चलाउँदा पनि हुने रहेछ एरिया बढाउँदा पनि हुने रहेछ म्याग्नेटिक फिल्डलाई पनि बढाउँदा घटाउँदा हुने रहेछ यी तीनटा मध्ये कुनै एउटालाई चलाउँदा पनि हुने रहेछ कुनै दुईटालाई चलाए पनि हुन्छ तीनटै चलाए झन् राम्रो कुरो बुझ्दै हुनुहुन्छ ओके यो टिप्नुस् त लेख्नु यहाँ induced EMF is due to either due to changing B or A or theta or both or के छ ल्याङ्ग्वेज म बुझ्दिनँ है ल्याङ्ग्वेज मलाई थाहा छैन अर अल है के भन्दैछ induced EMF is due to change in B or A or theta or both or all any both है any both यो र यो अथवा यो र यो अथवा all मिलाएर लेख्नु है लेख्नुस् न टिप्नुस् है अब उसले के लेख्यो फ्याराडेले अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सम्बन्धी नियम लेख्यो पज गरेर मेट्नुस् है पज गरेर सार्नुस् है म यसलाई मेटेँ अब फ्याराडेले एउटा ल बनायो त्यसलाई हामी के भन्दैछौँ फ्याराडेज
म्याग्नेटिक इन्डक्सन, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। लेखौँ त, दुईटा ल बनाएको छ, फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक अक्षर के छ इन्डक्सन। अलि धेरै लेख्यो भने राम्रो देखिँदैन है, अलिक ठुलो धेरै भद्दा हुँदो रहेछ। भद्दा लेख्ने बानी छैन, मैले अहिले यहाँ युट्युबमा क्लास लिँदाखेरि मात्रै ठुलो बनाएको, खास मेरो अर्थ त्यति धेरै ठुलो अक्षर लेख्ने हेबिट छैन, राम्रो देखिँदैन रहेछ। ओके, फर्स्ट ल, दुईटा ल भन्यो। फर्स्ट ल अफ फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के भन्नु होला तैँले भन्दाखेरि, त्यही अहिलेकै कुराहरू गरौँ। के गर्यो भन्दाखेरि सुन्नुहोस् है, यदि के भन्दैछ, म्याग्नेटिक फिल्ड र के कन्डक्टरलाई हामीले के गर्यो भने चेन्ज गर्यो भने, पोजिसन चेन्ज गर्यो भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन आउँदो रहेछ। अर्को कुरा यदि त्यो कोइल चाहिँ क्लोज छ भने करेन्ट चाहिँ फ्लो हुन्छ। इलेक्ट्रोमोटिभ फोर्स आउनु एउटा कुरा हो, करेन्ट फ्लो हुनु अर्को कुरा हो। करेन्ट चाहिँ कतिखेर फ्लो हुन्छ, यदि क्लोज सर्किट छ, यो तार राखेको छ, इलेक्ट्रोमोटिभ फोर्स त डेभलप भयो, कताको इएमएफ, इलेक्ट्रोनलाई कुद भन्दैछ, यहाँ बाटो गएपछि रोकिएन, यसलाई क्लोज एउटा कहीँनिर बत्ती बाल्यौँ अथवा कहीँ केही गऱ्यो भने इलेक्ट्रोनहरू कुद्न थाल्छ, मतलब करेन्ट आउँछ, इन्ड्युस करेन्ट आउँछ। यत्तिकै इलेक्ट्रोमोटिभ फोर्स मात्रै डेभलप, इलेक्ट्रोनलाई मोसनमा ल्याउने फोर्स मात्रै डेभलप हुन्छ। ओके, त्यसो भए लेखौँ त, whenever there is, देखौँ, whenever there is change in magnetic flux, linked with conductor, right? Linked with conductor or conductor, and EMF is induced in the conductor, यो एउटा हुन सक्छ होइन। बट देयर इज चेन्ज इन म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कन्डक्टर, म्याग्नेटिक फ्लक्स केही कारणले बी बढेर ए बढेर थीटा बढेर, लेख्नुहोस् त यति। अथवा यसलाई अलिकति लेख्ने मिलाउने, whenever there is relative motion भनेको के, ऊ उताबाट आयो, यो मार्कर यताबाट आइरहेछ, यो मार्कर यताबाट आयो, रिलेटिभ मोसन, यो 2 मिटर पर सेकेन्ड, यो 3 मिटर पर सेकेन्ड, 2 मिटर 3 मिटर पर सेकेन्ड, 5 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्ड, 15 मिटर पर सेकेन्ड, रिलेटिभ मोसन सँगसँगै गयो। 2 मिटर पर सेकेन्ड, 2 मिटर पर सेकेन्ड, 2 मिटर पर सेकेन्ड, 2 केही हुनेवाला छ। यिनीहरूको बिचमा 2 मिटर त यिनीहरू स्पिडमा कुदेर, दुईवटा गाडी कुदिरहेको छ स्पिडमा, तर यस्तो अर्को एउटा झ्यालबाट अर्को झ्यालमा हेलो आए भन्न सकिन्छ, धेरै स्पिड कुदिरहेको छ। साउन्डले असर पर्छ, साउन्ड अर्कै कुरा हो, तर हामी हेरिरहेछौँ दुइटाले पनि, त्यसमा रिलेटिभ मोसन 0 हुन्छ, किन एकले अर्काको विथ रेस्पेक्ट टु मोसन अफ, होइन रिलेटिभ भेलोसिटीको कुरा, मोसन एउटै कुरा हो। जस्तो त्यो गाडीको यो गाडीसँग रिलेटिभ भेलोसिटी 0 हुन्छ, किनभने उसकोमा डिस्टेन्स जहिलेसँगै कन्स्टेन्ट 2 मिटर 2 मिटर 2 मिटर 1 मिटर 1 मिटर। के भन्दैछ, होइन बट देयर इज रिलेटिभ मोसन भन्ने मतलब एक अर्कामा, यो एकातिर घुमिरहेको छ, यो अर्कोतिर घुमिरहेको छ, अर्कोतिर घुमिरहेको छ, यो एकातिर आइरहेको छ, यो एकातिर आइरहेको छ, डिस्टेन्स रिलेटिभ मोसन बिट्विन, के लेख्यो, whenever there is relative के लेख्यो, मोसन लेख्नुपर्ने, मोसन बिट्विन म्याग्नेटिक फ्लक्स एन्ड द कन्डक्टर, होइन त, between the coil
एन्ड कन्डक्टर कोइल र कन्डक्टर के को रिलेटिभ मोसनमा हुनु पर्यो कन्डक्टर होइन म्याग्नेट ओके म्याग्नेटिक फिल्ड अथवा म्याग्नेट whenever के भन्यो there is relative motion between the coil and magnetic field okay and EMF is induced in the conductor same and EMF magnetic field भन्दा पनि magnet मात्र लेख्नु त magnet and EMF is induced in कता लेख्नु in the conductor अब मैले अघि भने यो EMF चाहिँ डेभलप भयो त अब के हुन्छ त भन्दा यदि कोइलमा कोइल चाहिँ के छ क्लोज छ एउटा कोइल चाहिँ क्लोज भने इफ द कन्डक्टिङ कोइल इज क्लोज इफ द कन्डक्टिङ कोइल इज क्लोज्ड अब EMF मात्रै होइन अब करेन्ट इन्ड्युस्ड हुन्छ के देखिन्छ करेन्ट इन्ड्युस्ड इन्ड्युस्ड के भन्दै इफ द कन्डक्टिङ कोइल इज क्लोज्ड इन्ड्युस्ड करेन्ट flows through the circuit मा चाहिँ के हुन्छ त भन्दा इन्ड्युस करेन्ट चाहिँ फ्लो हुन्छ EMF दिन्छ त्यो चाहिँ क्लोज भयो भने के हुन्छ इन्ड्युस करेन्ट चाहिँ फ्लो हुन्छ तर लेखौँ त यति तर त्यो करेन्ट के करेन्ट जुन करेन्ट जुन इन्ड्युस भयो त्यो चाहिँ त्यति लङ लास्टिङ हुँदैन कहिलेसम्म लङ लास्टिङ जबसम्म चेन्ज भइरहेको छ जबसम्म चेन्ज हुन्छ तबसम्म रहन्छ नत्र भए स्वाहा लेखौँ त the induced EMF lasts the induced EMF lasts भनेको मतलब कहिलेसम्म रहन्छ as long as the change के change influx taking place जबसम्म फ्लक्स चेन्ज भइराखेको हुन्छ तबसम्म मात्रै इन्ड्युस EMF हुन्छ होइन भने डाइनामो अहिले नजाउँ त्यतातिर लेख्नु त यति ओके मेटो ओके मेटो है कतातिर मेटो ओके मेटो पज गरेर सार्नुहोस् है भिडियो लामो हुन्छ फेरि मजा आइरहेछ होला अझै मजा हुनेवाला छ अहिले यो केही भर्खर कास्टिङ हुँदैछ अब मैले भने यो फर्स्ट लले कुरा सिद्धियो अब सेकेन्ड लले कुरा के गर्छ भने जुन करेन्टको एमाउन्ट हुन्छ त्यो कोसँग डिपेन्ड डिरेक्सनको कुरा अहिले आएको छैन अहिले आउँछिनमा आउँछ के अरे सेकेन्ड ल कस्तो सेकेन्ड ल फ्याराडे सेकेन्ड ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन फ्याराडेका अरू पनि लहरू छन् र लेखौँ त जुन एमाउन्ट अफ इन्ड्युस्ड EMF हुन्छ त्यो चाहिँ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्ससँग मात्रै डिपेन्ड हुन्छ है लेखौँ त द म्याग्निट्युड द एमाउन्ट लेखौँ अलिक राम्रो देखिन्छ द म्याग्निट्युड of induced EMF is directly proportional के अरे rate of change of magnetic flux proportional to rate of
चेन्ज अफ म्याग्नेटिक फ्लक्स इङ्ग्लिस मिलाएर बुझ्नु होला कतातिरबाट यहाँ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स दिउँ न ल सार्नुहोस् त त्यो बुझौँ ओके जुन इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस्ड हुन्छ त्यो चाहिँ रेट अफ जति फास्ट चेन्ज भयो मतलब म्याग्नेटिक फ्लक्स जति फास्ट भयो ऊ यताबाट घुम्न थाल्यो भने कता हो भयो भने चाहिँ फास्ट भयो भने के हुन्छ त मजाले इलेक्ट्रोम्याग्नेटिक फोर्स हुन्छ जस्तो उदाहरणको लागि यही जुन फेनोमेनाबाट डाइनामो जेनेरेटरहरू बनाइएको हुन्छ र बर्खाको बेलामा धेरै पानी पर्छ फास्ट मोटर घुम्छ फास्ट इलेक्ट्रिसिटी आउँछ होइन फास्ट इलेक्ट्रिसिटी आउँदैन इलेक्ट्रोमोटिभ फोर्स बढी आउँछ र हाम्रोमा लोड सेडिङहरू कम हुन्छ अहिले त लोड सेडिङ घटिसकेको अवस्था छ जिरो भइसकेको अवस्था छ काठमाडौँमा चाहिँ ल म्याथमेटिकली जाउँ इलेक्ट्रोमोटिभ फोर्स म्याथमेटिकली लेखौँ म्याथमेटिकली electromotive force is del phi by del t र यति लेख्नु त यहाँ दुई किसिमको भ्यालु हुन्छ एउटा एभरेज एउटा इन्स्टेन्टेनियस भ्यालु खासमा यहाँ अरू कसैले कुनै साइन्टिस्टले यहाँ माइनस हालिदिएको छ इजिकल टु मैले यहाँ एब्सोल्युट माइनसले खालि नयाँ कुरो केही गर्दैन यो के छ एभरेज हो E instantaneous is equal to d phi by dt हुन्छ खासमा चाहिँ हुन चाहिँ E एभरेज कति हुन्छ त भन्दाखेरि खासमा डेल फाई अपन डेल टी यो लेन्सले गरेको कुरा हो र अहिले लेन्सको लमा पढेपछि म थाहा हुन्छ माइनस भनेको नयाँ कुरा होइन यसको डिरेक्सन मात्रै कुरा गर्छ जुन अहिले डिरेक्सनको टपिक्समा जानेवाला छौँ अहिले म यो मेट्ने बित्तिकै यो लेख्नुपर्छ अहिले मैले केही पनि चलाइनँ यति नै चलाएँ ओके यो लेख्नुहोस् त अब यो चाहिँ इएमएफ हो अब करेन्ट चाहिँ कति हुन्छ इएमएफ ओम्स ल भी इजिकल टु आइआर ई भनेको इलेक्ट्रोमोटिभ फोर्स भनेको नि आइआरै हो आई भनेको कति हो ई बाई आर ओके त्यसो भए ई बाई आर सम्झ्यौँ मनमनले सम्झ्यौँ ओके त्यसो भए के लेखौँ इफ रेजिस्टेन्स त हुन्छ कसको रेजिस्टेन्स कोइलको रेजिस्टेन्स इफ आर मतलब इन ओम be the resistance of coil, then I average is equal to E average का मुनि R किनभने I is equal to E by R is equal to E भनेको कति हो del phi by del t into 1 by r हो instantaneous कति भयो त I instantaneous E instantaneous का मुनि r भनेको मतलब d phi by dt into 1 by r ओके यो भयो केही होला जस्तो छ है अब चाहिँ अब डिरेक्सनमा मजा हुन्छ तपाईहरु यो कपी गर्नुस् है अक्षर ठिकै छ धेरै ठुलो सानो केही भएको छैन जस्तो लाग्छ क्यामेरा र यहाँ बीचमा लगभग डिस्टेन्स धेरै छैन म्याक्सिमम 1 मिटर धेरै जनाले क्यामेरा टाढा भयो सर भन्दै हुन्थ्यो त्यस क्यामेरा केही टाढा भएको छैन थाहा हुन्छ क्यामेरालाई मैले यो लाइनमा म्यानेज गरेको छु यतातिर अलिकति जाला यतातिर जाला अब यो भन्दा तल ल्यायो भने यहाँ काटिन्छ मेटौं अब गोदीमा जाँदै छौं अब डाइरेक्सन अफ इन्ड्युस्ड ईएमएफ लेन्स ल मेटौं ओके आजको क्लासमा हामी न्युमेरिकल गर्दैनौं पहिले कन्सेप्ट क्लियर गर्छौं अर्को क्लासमा न्युमेरिकलहरु गर्छौं
अब लेन्स ल यसले अलिकति मोडिफाई गर्यो जुनसुकै कुराको मोडिफिकेसन हुन्छ अनि यसलाई डिरेक्सन अफ इन्ड्युस्ड यसले खास चाहिँ के कुरा गर्छ डिरेक्सन अफ इन्ड्युस्ड एएमएफ अर इन्ड्युस्ड करेन्टको कुरा गर्छ कतातिर जान्छ भन्ने कि युयुआरआर आरआर के भयो करेन्ट स्पेलिङ बिस्ट्यो CURRENT मलाई पनि आउँछ करेन्ट स्पेलिङ रेडी हो ओके एकदम सिम्पल तरिकाले के भन्छ लेन्सले मानौँ केही कारणले इन्ड्युस इएमएफ आयो केही कारणले आयो भने यसको अपोजिट डिरेक्सनमा चाहिँ जान्छ अरे के त करेन्टको डिरेक्सन जस्तो म्याग्नेटिक फिल्ड चेन्ज भएर चाहिँ कताबाट चेन्ज भइरहेछ अब हेरौँ एक्जाम्पलहरू हेरेर मजा आउँछ म्याग्नेटिक फिल्डले यतातिर आइरहेछ भने उतातिर चाहिँ उसले चाहिँ करेन्टको डिरेक्सन त्यसको अपोजिट डिरेक्सनमा आइरहेछ मतलब यो यताबाट आएर करेन्ट आइरहेछ भने करेन्ट चाहिँ यताबाट जान्छ उसैको डिरेक्सन अपोजिट डिरेक्सनमा यो सपोज केही कारणले यो म्याग्नेट अथवा कोइल यताबाट आइरहेछ करेन्ट आयो इन्ड्युस करेन्ट आयो भने जुन इन्ड्युस करेन्ट जो त्यो यताबाट जान्छ करेन्टको डिरेक्सन हेरौँ लेखौँ त यसको कुरा पहिले द डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ इज अलवेज अपोजिट नभनौँ अपोजिट भनौँ द लेखौँ त द डिरेक्सन अफ इन्ड्युस्ड direction of induced EMF or current is always such that के लेख्न सकिन्छ current is always such that it opposes the cause producing it जे कारणले करेन्ट डेभलप भयो त्यसको अपोजिटमा जान्छ खासमा कन्जर्भेसन अफ इनर्जी हुन्छ इट इज बेस्ड अन कन्जर्भेसन अफ इनर्जी अहिले यसको बारेमा कुरा गरौँला इट इज बेस्ड अन कन्जर्भेसन अफ इनर्जीको कन्जर्भेसनको प्रिन्सिपलमा बेस हुन्छ किनभने कुनै पनि त्यस्तो थ्योरी छैन कुनै पनि त्यस्तो ल छैन जुन चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जिसको एगेन्स्टमा होस् किनभने संसारमा आइदर इनर्जी बन्दैन के छ अरे नि नाइदर क्रिएटेड न डिस्ट्रोइड इट ओन्ली चेन्ज वान फर्म टु एनदर फर्म त्यही बेसमा हुन्छ अब यसलाई कसरी हुन्छ भन्ने कुरा अहिले डिस्कस गरौँ ओके मानौँ एकदम राइट ह्यान्ड पाम रुलहरू अहिले आउँछ है मानौँ करेन्ट यता गइरहेछ मानौँ मैले अघि नै भनेको थिएँ म्याग्नेटिक फिल्ड इफेक्टमा गएन भने मजा आउँदैन त्यति धेरै डिपमा छैन यहाँ सजिलै छ तर त्यहाँ गएको भए अझै रमाइलो हुन्छ जानु भनेहरूले चाहिँ सजिलो हुन्छ जस्तो एक्जाम्पल एउटा हेरौँ कतातिर जाँदो रहेछ है एक्जाम्पल 1 जाउँ डिरेक्सनको कुरा गरिरहेको छौँ यो डिरेक्सनको कुरा मानौँ हामीसँग करेन्ट यसरी आइरहेछ मतलब म्याग्नेटिक फिल्ड यस्तो खालको छ कतातिर भित्रतिर कि बाहिरतिर ओके भित्रतिर छ okay suppose the magnetic field is inwards okay inwards अब हामी एउटा कोइल लियौँ मानौ कोइल चाहिँ यस्तो खालको कोइल छ हैन कोइल कन्डक्टिङ कोइल अब यो कोइल पनि त्यतिकै राख्यो बी पनि त्यतिकै राख्यो यो पोजिसन पनि चुप्पा लाएर बस्यो भने करेन्ट आउनेवाला छैन केही त चेन्ज गर्नु पर्यो यार के चेन्ज गर्नु पर्यो मानौँ यसलाई इन्क्रिज गर्दैछु इज इन्क्रिजिङ म्याग्नेटिक फिल्डलाई बढाइरहेछौँ
ओके म्याग्नेटिक फिल्ड बढायौँ ठिक छ म्याग्नेटिक फिल्ड बढायो करेन्ट आयो आइसक्यो करेन्ट यार करेन्ट आइसक्यो अब कताबाट जान्छ यसले के भन्दैछ अपोजिट डिरेक्सनमा जान्छ मतलब जुन करेन्ट आउने जुन कज हुन्छ त्यसको अपोजिटमा जान्छ यार अब यहाँ कुरो बुझ्नुपर्छ दुईटा कुरा अहिले एउटा कुरा जाउँ मैले त्यतिखेर के भनेको थिएँ भने जस्तो म्याग्नेटिक फिल्ड बिस्तारै डाइजेस्ट गर्ने बिस्तारै सपोज एउटा कोइल यस्तो छ है राइट ह्यान्ड पाम रुल मैले भनेको थिएँ सपोज यो पोइन्टमा बाई एन्ड सबबाट ल टुइक टुइक आउटवर्ड यहाँ म्याग्नेटिक फिल्ड पी भन्ने ठाउँमा आउटवर्ड आउँछ यो एउटा यहाँ लागु हुँदैन अहिले यहाँनिर कता जान्छ क्यू भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड करेन्ट थम यता आउटवर्ड यता भित्र ओके भित्र यहाँ त्यही वायरको यो वायरको यता वायरको यहाँ पोइन्टमा हुँदा म्याग्नेटिक करेन्ट यता गइरहेछ म्याग्नेटिक करेन्ट आई यता गइरहेछ भने जुन बी इज इक्वल टु म्यु नट 4 पाई कति पो थियो आइडियल साइन थीटा बाई आर स्क्वायर यो डिस्टेन्सको आर स्क्वायर डिस्टेन्स आर भने यो जुन म्याग्नेटिक फिल्डको डिरेक्सन कता हुन्थ्यो सम्झाउँदैछु करेन्ट सपोज यताबाट गइरहेछ भने यो राइट ह्यान्ड पाम रुल ट्विक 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 बाहिरतिर ट्विक अँध्यारो भयो होला ट्विक भित्रतिर यो एउटा रुल थियो करेन्ट यसरी भयो भने तर करेन्ट चाहिँ बुझ्नु हुँदैछ नि हैन करेन्ट चाहिँ बिस्तारै बिस्तारै डाइस हुन्छ है बिस्तारै करेन्ट चाहिँ मानौ यस्तो खालको छ करेन्ट यताबाट घुमिरहेछ यसले पनि त म्याग्नेटिक फिल्ड क्रिएट गर्छ कतातिर गर्छ ट्विक तपाईहरुकोतिर राइट ह्यान्ड जहिले राइट ह्यान्ड नो लेफ्ट ह्यान्डको रुल पनि आउँछ अहिले राइट ह्यान्ड ट्विक तपाईहरुकोतिर करेन्टको म्याग्नेटिक फिल्डको डिरेक्सन यो चाहिँ अघि भर्खर बाई एन्ड सबबाट ल करेन्ट यता गइरहेछ अर्कोतिर यताबाट त होइन यो औँला चाडा औँलाले करेन्टलाई दिने है बाई एन्ड सबबाट ल भन्दा पनि म्याग्नेटिक फोर्स अफ लाइन अब यो हेर्नुहोस् है ट्विक ट्विक उता भित्र अहिले भित्र अब यताबाट भएको है बाहिर यताबाट गए भित्र भने अब जाउँ है रमाइलो कुरो हुनेवाला छ अब हेरौँ करेन्ट आयो कताबाट मानौँ करेन्टलाई मैले अहिले म्याग्नेटिक फिल्ड उसको म्याग्नेटिक फिल्ड जुन कज छ नि कज म्याग्नेटिक फिल्ड कतातिर इन्क्रिजिङ भइरहेछ भन्दा भित्रतिर तर यो मोरो दुश्मन हो यसले के गर्छ किन दुश्मन हो यसले अपोजिटमा गर्छ किन कन्जर्भेसन अफ इनर्जीलाई मेन्टेन गर्नलाई है हेर्नु है मानौ यताबाट करेन्ट गइरहेछ करेन्ट उता गइरहेछ करेन्ट यताबाट गइरहेछ म्याग्नेटिक फिल्ड त तपाईहरुकोतिर आयो करेन्ट उसको उतातिर उसको र उसको झगडा गराउने भयो अनि लस हुन्छ त्यो लस बराबरै करेन्ट आउने हो खास कन्जर्भेसन इनर्जी अरे यार बुझिरहेछ कि छैन मानौ कन्जर्भेसन इनर्जी मैले लेखिसकेको छु मानौ करेन्ट यताबाट गइरहेछ मेरो म्याग्नेटिक फिल्ड यो थम्बले म्याग्नेटिक उताभित्र उसको म्याग्नेटिक फिल्ड आफै पनि उता गइरहेछ यो पनि करेन्ट डेभलप उतै गइरहेछ भने म्याग्नेटिक फिल्ड त बढेको बढे गर्छ त्यत्तिकै बढ्न पाउँदैन सो त्यसलाई मेन्टेन गर्न कन्जर्भेसन इनर्जी मेन्टेन गर्न उसको इनर्जीको अपोजिटमा जान्छ भनेपछि कताबाट जाने भयो भन्नुहोस् त करेन्ट कताबाट जान्छ यताबाट कि यताबाट भन्नुहोस् है करेन्ट यताबाट जान्छ क्लकवाइज कि एन्टी क्लकवाइज जान्छ यताबाट जान्छ किन यताबाट जान्छ हेर्नुहोस् है ध्यान दिएर हेर्नुहोस् है करेन्ट उता गइरहेछ टुइङ यता उसको 5 टेस्ला उता गइरहेछ नि 2 टेस्ला यता 3 टेस्ला बाँकी 3 टेस्ला बाँकी रह्यो 2 टेस्लालाई कन्जर्भ गरेर इनर्जी बनायो भनौँ न त्यसरी बुझौँ
भनेपछि हाम्रो यो के हो त क्लकवाइज एन्टी घडी म त क्लकवाइज एन्टी क्लक झुके गर्छु एउटा घडी बनाइराख्नु पर्यो यार 12 3 9 छ यो क्लकवाइज रहेछ यो के हो त एन्टी क्लकवाइज यो एन्टी क्लकवाइज डिरेक्सनमा जाँदै रहेछ टुइक अर्को इक्जाम्पल दिउँ है बुझ्नु हुँदैछ अर्को इक्जाम्पल बढाउँ क्लास लामै होला जस्तो छ है मेटौँ ओके मेटौँ इक्जाम्पल नम्बर 2 यो राखिराख्नु एउटा करेन्ट छ करेन्ट के भइरहेछ बढिरहेछ आई इन्क्रिजिङ इक्जाम्पल नम्बर कति हो इन्क्रिजिङ इक्जाम्पल अब मानौँ यहाँ एउटा चाहिँ कोइल राखिएको छ करेन्ट बढिरहेछ कोइल राखिएको छ अब के हुन्छ त के हुन्छ यता राख्नु यसो गर्नु एउटा यता राख्नु एउटा यता राख्नु यता पनि राख्नु एउटा कोइल मेटु यता मेटु यता कोइल हो है यो कोइल जस्तो हुनसक्छ अब यहाँ बाहिर एन्साबाट ल टुइक टुइक बाहिर म्याग्नेटिक फिल्ड बाहिर आइरहेछ म्याग्नेटिक फिल्ड बाहिर आइरहेछ कुरो बुझ्दै हुनुहुन्छ टुइक म्याग्नेटिक फिल्ड बाहिर आएछ त्यो म्याग्नेटिक फिल्ड बढिरहेछ किन बढिरहेछ करेन्ट इज इन्क्रिजिङ यार बढिरहेछ त्यो म्याग्नेटिक फिल्ड बढ्ने बित्तिकै त्यहाँभित्र कोइल छ कोइलमा करेन्ट आउनु थाल्यो छोको छैन यहाँ इन्ड्युस हुँदैछ विदाउट टचिङ अब कतातिर करेन्ट आउने यो बढ्यो आई इन्क्रिज हुने बित्तिकै के बढ्ने भयो त म्याग्नेटिक फिल्ड बी बढ्ने भयो बी इन्क्रिज भयो ओके बी इन्क्रिज भएपछि के हुन्छ त भन्दाखेरि करेन्ट कता जान्छ भन्नुहोस् त करेन्ट अहिले तपाईँहरूकोतिर आइरहेछ म्याग्नेटिक फिल्ड त्यसको एगेन्स्टमा जानु परेन त्यसो भए के हुन्छ त भन्दा करेन्ट बढ्यो किन बढ्यो करेन्ट भयो किन आई इजिकल टु बी इजिकल टु बाई एन्साबाटमा म्यु नट अहिले जस्तै 4 पाई आइडिएल साइन थीटा अपन आर स्क्वायर अब हेर्नुहोस् है अब के हो त भन्दाखेरि आई बढ्यो बी पनि बढिरहेछ बी बढे बापत यहाँ करेन्ट आइरहेछ अघि नै भनेको थिएँ बी करेन्ट आयो अब तपाईँहरूकोतिर जाने गरी करेन्ट बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यतातिर अब यहाँ हामीले मानौँ करेन्ट यताबाट गयो अरे फेरि म्याग्नेटिक फिल्ड पनि तपाईँहरूकोतिर गइरहेछ करेन्ट पनि त्यतैतिर गयो भने त कन्जर्भेसन अफ इनर्जी लागु भएन भनेपछि अब हामी के गर्नु पर्यो करेन्ट चाहिँ क्लकवाइज कि एन्टी क्लकवाइज करेन्ट त यताबाट जाने भयो किन भन्दा म्याग्नेटिक फिल्ड यो तारको कारणले म्याग्नेटिक फिल्ड तपाईँहरूकोतिर आइरहेछ भने यसको तारले अब हेरौँ यताबाट यो क्लकवाइज यताबाट गरी उता जान्छ भनेपछि यताबाट र यताबाट ब्यालेन्स हुन्छ कन्जर्भेसन अफ इनर्जी लागु हुन्छ त्यसो यो के हो त क्लकवाइज मतलब यसो गरौँ न इन्गेज अनि यसले के त इन्ड्युस्ड इएमएफ हुन्छ इन्ड्युस्ड इएमएफले के गर्छ इन्ड्युस्ड इएमएफले के गर्छ बी डिक्रिज गराउँछ बी डिक्रिजेस गराउँछ है बी डिक्रिजेस किन गराउँछ अपोजेस गर्छ बी डिक्रिजेस गराउँछ त्यसले गर्दा तपाईँहरूकोतिर आउँछ नि उतातिर पार्ने गरी यस्तरी गरेन यस्तरी गरौँ यस्तरी गयो उतातिर यता र यता झगडा भयो ब्यालेन्स भयो यो बुझ्यो अब एउटा एक दुईवटा धेरै इक्जाम्पल्स लिउँ न एक दुईवटा अरू इक्जाम्पल नम्बर चाहिँ म यो मेटेँ ल माथिको अनि 4 भयो पज गरेर सार्नु होला अनि अब एक दुईवटा इक्जाम्पल्सहरूमा जाउँ गर्मी छ पसिना आइरहेछ इक्जाम्पल कति पुग्यो इक्जाम्पल नम्बर
इक्जाम्पल नम्बर 3 यो इक्जाम्पल 3 होइन, यो हामी डेमोन्स्ट्रेट गरेको, हामीले बुझ्न खोजेको। माने एउटा कोइल छ, अघि यता थियो, अहिले करेन्ट आई घटिरहेछ अरे, डिक्रिजिङ। माने एउटा कोइल छ यतातिर, सेम कोइल के भइरहेछ, अघि पो यस्तो थियो र यता बाहिरतिर आयो त, अब त यस्तो छ यार, अब यस्तो छ भित्र भइरहेछ, भित्रबाट आई डिक्रिजिङ भइरहेछ, करेन्ट चाहिँ के हो त डिक्रिजिङ भइरहेछ। डिक्रिजिङ भएपछि म्याग्नेटिक फिल्ड पनि के हुन्छ त डिक्रिजिङ भइरहेछ। के भइरहेछ भन्नुहोस् है, आई डिक्रिजिङ भइरहेछ। आई डिक्रिजिङ भए बापत के हुन्छ त भन्नुहोस् त, म्याग्नेटिक फिल्ड पनि डिक्रिजिङ हुन्छ, बी अल्सो डिक्रिजिङ। त्यसपछि इन्ड्युस त इन्क्रिजिङ डिक्रिजिङ दुइटै हुँदा इन्ड्युस हुन्छ, त्यसले गर्दा इन्ड्युस के हुन्छ त इन्ड्युस्ड इएमएफ हुन्छ। इन्ड्युस इएमएफले के गर्छ, अब के बढाउँछ, बी डिक्रिज भने चाहिँ अब डिक्रिजको ठाउँमा अब इन्क्रिज गराइदिन्छ, अपोजिट गरिदिन्छ। बी डिक्रिज भइरहेछ, अब इन्क्रिज गराइदिन्छ। मेन्टेन गर्नलाई के गर्नुपर्छ भनेपछि बी अब के हुन्छ इन्क्रिज गराउनुपर्छ। अब के हुन्छ त बी इन्क्रिज गराउनु पर्यो, उसको डिक्रिज भइरहेछ, यसको अपोजिट गर्छ करेन्टले। अब के भन्दै थियो भन्दाखेरि उतातिर गइरहेछ भने अब हाम्रो यतातिर गराउनुपर्छ। करेन्ट कता जाने भयो, यता, क्लकवाइज कि एन्टी क्लकवाइज, यता हो, ओके यता, यता जाने। हेर्नु है, राम्ररी हेर्नुहोस् है, गडबड हुनसक्छ। म यहाँ हेर्दैछु, करेन्ट यता आइरहेछ, डिक्रिजिङ भइरहेछ भनेपछि बी चाहिँ के हुनु पर्यो, इन्क्रिज गराउनु पर्यो। यता हो, होइन यता कुरो गडबड हुन्छ त यार, कुरो गडबड हुन्छ, कहाँ हुन्छ, बी त इन्क्रिज गराउनु पर्यो यार। बी इन्क्रिज गराएपछि के हुन्छ त, बी इन्क्रिज गराउनलाई त फ्लक्सकै डिरेक्सनतिर जानु पर्यो नि त। फ्लक्स पनि के हुन्छ बढाउनु पर्यो। फ्लक्स बढाउनु पर्यो भनेपछि अब हामी यता जाँदाखेरि करेन्ट त उता गइरहेछ भनेपछि अब हामी के गर्नु पर्यो, यताबाट लिनु पर्यो, किनभने उसलाई हेल्प गर्नु पर्यो। बी इन्क्रिज गराउने हेल्प गर्नु, बी डिक्रिज गरिरहेछ, यसलाई इन्क्रिज गराउने हेल्प गर्नु भनेपछि यता। बुझ्दै हुनुहुन्छ, यहाँ अलिकति कन्फ्युजन छ है। क्लकवाइज हेर्नु त, क्लकवाइज हो, हेर्नुहोस् है, आई डिक्रिजिङ भइरहेछ, आई डिक्रिज भएपछि बी डिक्रिजिङ भइरहेछ होइन, किनभने बी इज आई बाई एन्सरबाट यहाँ ए स्क्वायर पनि हुन्छ, यहाँ डिस्टेन्स पनि अहिले आउँछ, ए स्क्वायर भनेको आर स्क्वायर। अनि करेन्ट डिक्रिजिङ भने बी पनि घटिरहेछ, बी घटिरहेछ अनि बी घटिरहेको कारण इन्ड्युस भयो। बी घट्नु भनेको उसले बढाउनु हो, यसको अपोजिटमा जाने हो। बी बढाउनु भनेको फ्लक्स बढाउने हो, फ्लक्स उतातिर गइरहेछ, फ्लक्स अझै बढाउनु पर्यो। यता गऱ्यो भने त तपाईँहरूकोतिर जान्छ, ऊ उतातिर आइछ, तपाईँहरूकोतिर झगडा हुन्छ, हामीले सहयोग गर्नु पर्यो बढाउनलाई। क्लकवाइज ठिक छ, ओके। अर्को इक्जाम्पल लिउँ एउटा, इक्जाम्पल नम्बर, यो चाहिन्छ अहिले, चाहिन्छ। इक्जाम्पल नम्बर 4 मा जाउँ, यस्तै अलिकति कन्फ्युजन खालको। इक्जाम्पल नम्बर 4, इक्जाम्पल नम्बर 4 के गरौँ भने एउटा ओके करेन्ट लिउँ। अब म्याग्नेटिक फिल्ड चाहिँ बढाउने घटाउने कुरा गरौँ। मानौँ यहाँ कोइल छ, ओके ठिक छ, गडबड केही भएको छैन। यो करेन्ट आई छ, आई छ, करेन्ट यहाँ कोइल छ, ओके। अब आईलाई कन्स्टेन्ट राख्नु ल, आई चाहिँ कन्स्टेन्ट छ। यो एरोले त करेन्टको डिरेक्सन जान्छ, आई कन्स्टेन्ट छ, आई कन्स्टेन्ट छ। अब म्याग्नेटिक फिल्ड यहाँ त कन्स्टेन्ट हुन्छ, यसलाई चलाउने हो भने यसलाई के गरौँ, यतातिर सारौँ, यता सर्दैछ, मतलब यो डिस्टेन्स अघि ए थियो, अब यो डिस्टेन्स ए ड्यास भयो, जहाँ ए ड्यास चाहिँ ए ड्यास ठुलो छ, ए भन्दा टाढा हुँदैछ। म्याग्नेटिक फिल्ड यहाँ नजिकै
म्याग्नेटिक फिल्ड केसँग हुन्छ आई अफ आर स्क्वायर हुन्छ मतलब अहिले के आर राख्यो ल आर मतलब आर आर ड्यास आर आर स्क्वायर जब जब टाढा हुँदै जान्छ यसको स्क्वायर भने बी चाहिँ घट्दै जान्छ जब जब यो बढ्छ यो घट्दै जान्छ मतलब यो अहिले म्याग्नेटिक फिल्ड घटिरहेको छ मतलब बी के भइरहेछ बी डिक्रिजिङ भइरहेछ नि यता जाँदाखेरि हेर्नु त बी डिक्रिजिङ अघि यहाँ थियो कोइल यता गइरहेछ अब करेन्ट यहाँदेखि यहाँ आइन्जेलसम्मको करेन्टको डिरेक्सन भनेको यहाँ आएर यहाँ बस्ने बित्तिकै फेरि हुनेवाला छैन किनभने चुप्पा लाएर बस्यो भने केही हुनेवाला छैन यो कोइल चाहिँ यहाँ आइन्जेलसम्ममा करेन्ट कतातिर फ्लो भइरहेछ भन्ने कुराहरू गर्दैछु ओके अब के हुन्छ बी डिक्रिजिङ भइरहेछ बी डिक्रिजिङ भएपछि के हुन्छ त यो 5 पनि त डिक्रिजिङ भइरहेछ के हुन्छ त यसले इन्ड्युस्ड इएमएफ भयो इन्ड्युस्ड इएमएफ भएपछि के हुन्छ त भन्दाखेरि अब बी बढाउनु पर्यो बी इन्क्रिज गराउनु पर्यो बी इन्क्रिज गराउनु भने 5 पनि इन्क्रिज गराउनु पर्यो अब यो बी चाहिँ कतातिर रहेछ भने हेरौँ त पहिले यतातिर रहेछ भित्रतिर गएको रहेछ है हेर्नुस् बी भित्रतिर गएको रहेछ अब के हो त भन्दा बी यहाँदेखि भित्र यो कन्स्टेन्ट छ कन्स्टेन्ट भए पनि त करेन्ट यो यसको मुभमेन्टको कारणले गर्दाखेरि बढिरहेछ बी घटिरहेछ टाढा गयो भने बी घटिरहेछ स्क्वायरको तलले यो बढ्दा यो घटिरहेछ घटुन्जेलसम्म करेन्ट आउने हो बी घटिरहेछ 5 पनि घटिरहेछ इन्ड्युस हो यसले अपोज गर्छ बी बढाउँछ 5 पनि बढाउँछ भनेपछि बढाउनलाई के गर्नु पर्यो करेन्ट भित्रतिर गइरहेछ भित्रतिर गयो भने यस्तोरी यसमा आउँदैन करेन्ट चुप्प लाएर बसेछ यसमा आउने हो करेन्ट यहाँ आउँदाखेरि यहाँ आइन्जेलसम्म आउने हो यस्तो गरौँ भने तपाईँहरूको त्यो जान्छ करेन्ट त उता गइरहेछ बी बढाउनु पर्ने छ अब के हुन्छ यता हात चलाउनु हुँदैन लेफ्ट चलाउनु हुँदैन करेन्ट उता गइरहेको छ सरी म्याग्नेटिक फ्लक्स उता गइरहेको छ उसलाई बढाउनु पर्यो इन्क्रिज गराउनु डिक्रिजको कारणले इन्क्रिज गराउनु ओके उताबाट थपिरहेछ ओके त्यसो हाम्रो के भयो त क्लकवाइज एन्टी क्लकवाइज यो के हो घडी यो कहिलेकाहीँ 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने मलाई क्यालकुलेटर थिच्नुपर्ने हुन्छ क्या किनभने अहिले जमाना खराब छ यता क्लकवाइज यो के हो त क्लकवाइज डिरेक्सनमा आयो कहाँ फेरि यहाँ कन्फ्युज हुन्छ यहाँ चुप्पा लाएर बस्यो यहाँ हुँदैन यहाँ आइन्जेलसम्म मात्रै हुन्छ यहाँ आएर रोक्यो सक्यो स्वाहा ठिक छ यहाँ आउने जाने भयो भने चाहिँ फेरि हुन्छ आउने जाने भयो भने त के हुन्छ करेन्ट यता के हुन्छ जाने भयो भने त इन्क्रिजिङ हुन्छ इन्क्रिज फेरि डिक्रिजिङ हुन्छ अघि यता थियो अघि यता नो कुनै किसिमको इफेक्ट आउँदैन नेट इफेक्ट आउँदैन अरू एक दुईवटा इक्जाम्पल हेरौँ कताको मेटौँ ओके इक्जाम्पल नम्बर 5 मा जाउँ कति 4 कि 5 हो 5 मा जाउँ ल करेन्ट आई कन्स्टेन्ट छ अरे कोइल यहाँ छ करेन्ट आई छ कन्स्टेन्ट छ यो कन्स्टेन्ट छ यो मुभ माथि भइरहेछ अरे मुभ माथि भइरहेछ यो अहिलेको जस्तै आर छ डिस्टेन्स माथि गयो के हुन्छ त करेन्ट कन्स्टेन्ट छ यो माथि गइरहेछ बी कन्स्टेन्ट भयो बी चेन्ज भइरहेकै छैन किनभने बी इज आई अपन ए स्क्वायर हुन्छ ए कन्स्टेन्ट छ आई कन्स्टेन्ट छ यो पनि कन्स्टेन्ट छ किनभने ए यहाँ आर स्क्वायर राख्नु बाई एन्सरबाट ल यार भने फ्लक्स पनि त के हो नि त द्याट इज कन्स्टेन्ट यहाँ इन्ड्युस इएमएफ अब के हुन्छ त अब हुनेवाला पनि त कन्स्टेन्ट हुन्छ इन्ड्युस सपोज भयो अरे यहाँ के त बी हुनेवाला यो पनि कन्स्टेन्ट हुन्छ यो पनि कन्स्टेन्ट सो यहाँ करेन्टै फ्लो हुँदैन देयर इज नो करेन्ट नो इन्ड्युस्ड करेन्ट आई इजिकल जिरो मतलब नो इन्ड्युस्ड करेन्ट हुन्छ किनभने
करेन्ट के कारणले हुन्छ अरे एउटा म्याग्नेटिक फ्लक्स म्याग्नेटिक फिल्ड बढाउँदा घटाउँदा अर्को एरिया बढाउँदा घटाउँदा अथवा रोटेसन हुँदाखेरि यहाँ केही पनि भएन म्याग्नेटिक फिल्ड यहाँ कन्स्टेन्ट छ यहाँ पनि कन्स्टेन्ट कति हुन्छ यता हेरौँ न यता भित्रतिर म्याग्नेटिक माथि जाँदैछ कन्स्टेन्ट डिस्टेन्समा छ आई पनि कन्स्टेन्ट सबै कन्स्टेन्ट नो करेन्ट यहाँ करेन्ट खोला हुने वालाको छ अब एउटा इक्जाम्पल लिउँ सामान्य इक्जाम्पल पनि नभनौँ अर्को इक्जाम्पल लिउँ मेटौँ है यो गर्मी भइसक्यो इक्जाम्पल कति पुग्यो थाहा भएन सपोज म्याग्नेटिक फिल्ड यस्तो छ म्याग्नेटिक फिल्ड यस्तो छ जता पनि जान सक्छ म्याग्नेटिक फिल्ड इनवर्डतिर छ सपोज एउटा यो म्याग्नेटिक फिल्डको ठाउँ हो यो बी इनवर्स छ मानौँ एउटा कोइल यति खालको कोइल थियो केही बाहिर थियो केही भित्र थियो है केही बाहिर थियो केही भित्र छ अब यतिलाई त छोको थिएन तर जब यो भित्र गयो मानौँ यहाँ आइपुग्यो भने अघिसम्म एरिया यति मात्रै चाहिँ के हुन्छ त इनसाइड द म्याग्नेटिक फिल्ड थियो अब यहाँ बाहिर आयो भित्र गयो पुरै भित्र गयो अब यो भित्र बाहिर छिर्दाखेरिको अर्कै हो यहाँ भित्र हुइन्जेलसम्म यहाँदेखि यहाँ गइन्जेलसम्म एरिया बढो एरिया इनसाइड द म्याग्नेटिक फिल्ड इन्क्रिजेस भयो अब एरिया बढ्ने बित्तिकै इन्ड्युस्ड इएमएफ भयो इएमएफ इज इन्ड्युस्ड भयो कि भएन इएमएफ इन्ड्युस भयो इएमएफ इन्ड्युस भयो कि भएन भयो अब कति अब इन्ड्युस त भयो अब यसको डिरेक्सनको कुरा गरौँ इन्ड्युस भयो ठिक छ डिरेक्सनको कुरा गरौँ के हुन्छ त के कारणले भएको थियो उता भित्र गएको कारणले भएको हो एरिया बढ्यो बी पनि बढ्यो बी इन्क्रिजेस भयो है बी इन्क्रिजेस एरिया इन्क्रिजेस भयो त्यसो भए के हुन्छ त फ्लक्स पनि इन्क्रिज भयो अब के हुन्छ त इन्ड्युस करेन्ट भयो इन्क्रिज भएपछि एरिया बढे भए बी पनि बढिरहेको थियो अब के गरौँ भन्दाखेरि करेन्ट जुन यसलाई चाहिँ के हुन्छ यसको भित्रको कारणले गर्दाखेरि करेन्ट आएको हुनाले के हुन्छ त मानौँ यता गयो भने हुनेवाला छ यता हुन्छ हुँदैन भित्रतिर गइरहेछ यता गयो उतैतिर गयो नि त होइन म्याग्नेटिक फ्लक्स त बढिरहेछ मतलब करेन्ट त म्याग्नेटिक फिल्ड त बढिरहेछ म्याग्नेटिक फिल्ड उति नै छ तर यसलाई छुने म्याग्नेटिक फिल्ड बढ्यो नि त अघिसम्म यति छोको थियो अब यति बढ्यो म्याग्नेटिक फिल्ड बढिरहेछ म्याग्नेटिक फिल्ड भने म्याग्नेटिक फ्लक्स बढिरहेछ त्यसलाई मेन्टेन गर्नु पर्यो क्लकवाइज कि एन्टी क्लक यो एन्टी क्लकवाइज डिरेक्सन हुन्छ किनभने म्याग्नेटिक फिल्ड उताभित्र गएको छ यो यसरी आयो तपाईँहरूकोतिर मेन्टेन गर्नलाई अर्को कुरो किन करेन्ट आयो एरिया बढ्यो अघि यो बाहिरसँग त मतलबै थिएन यो भित्र गएपछि यसलाई छुन पाएको थिएन यहाँ चाहिँ भित्र एरिया बढ्यो एरिया बढी चाहिँ के हुन्छ एरिया बढ्दा पनि त करेन्ट आउँछ ओके कुरो बुझ्नुभयो अरू पनि थुप्रै इक्जाम्पल्सहरू छ तपाईँले प्र्याक्टिस गर्नु होला अब एउटा सानो टपिकमा कुरा गरौँ म्याग्नेटिक कोइलको कुरा गरौँ थोरै मेटौँ ओके क्लास लामो भइरहेछ म्याग्नेटिक कोइलको कुरा गरौँ म्याग्नेटिक कोइल जुन एउटा कोइल हुन्छ जस्तो यो कोइल यहाँ करेन्ट गइरहेछ कतैतिरबाट करेन्ट गइरहेछ भने कताबाट कोइल लिउँ यार एउटा यही किताब एउटा सिम्पल राम्रो खालको किताब यही छ मसँग यो कोइल छ म्याग्नेटिक कोइल यसलाई कोइल लिउँ है यता कोइल करेन्ट यसरी गइरहेछ यताबाट हेर्ने भने क्लकवाइज यताबाट हेर्ने एन्टी क्लकवाइज हुनसक्छ किनभने मैले त्यसका कुराहरू यो छ नि यो यताबाट हेर्दैछु क्लकवाइज 12 1 2 एन्टी क्लकवाइज यताबाट हेर्दैछु क्लकवाइज यताबाट
क्लकवाइज है। त्यसो भए हामीले यो सिम्पल यो एउटा म्याग्नेटको रूपमा काम गर्छ। मानौँ यो कोइल, कोइल करेन्ट यसरी गइरहेछ, यताबाट चाहिँ एउटा डिरेक्सन गइरहेछ, तलबाट हेर्ने हो भने एन्टी क्लकवाइज। भने हामीले सिम्पल रूपमा म्याग्नेटिक इफेक्ट अफ करेन्टमा चाहिँ बुझाएका छौँ। सपोज यो यस्तो क्लकवाइज कता गयो, सपोज यो क्लकवाइज छ, बत्तीले धोका देला जस्तो छ, क्लकवाइज छ। यो के हो त? क्लकवाइज जुन हुन्छ यो सिम्बल है बुझ्नलाई, नर्थ यो क्लकवाइज हो, क्लकवाइज साउथ। क्लकवाइज जता हुन्छ त्यता साउथ पोल हुन्छ, किनभने करेन्ट क्यारिङ कोइल एउटा म्याग्नेटको रूपमा काम गर्छ। करेन्ट क्यारिङ वायर एउटा म्याग्नेटको रूपमा काम गर्छ, टुक घुमेछ, करेन्ट यताबाट गइरहेछ। क्लकवाइज एन्टी क्लकवाइज भने यो नर्थतिर, एन्टी क्लकवाइज ढुइक गडबड छ कि छैन यता नर्थ एन, बुझ्नलाई। त्यसो भए अब जाउँ कथावस्तुमा जाउँ। एन्टी क्लकवाइज यो के हो? एन्टी क्लक, किनभने घडीको सुई दिशा बराबर 3 कता हो 9, यतातिर गए क्लकवाइज, यतातिर एन्टी क्लकवाइज डिरेक्सन। क्लकवाइज डिरेक्सनले साउथ जनाउँदो रहेछ, सिम्बल है। यसको बारेमा मैले धेरै डिस्क्राइब गरेको छु म्याग्नेटिक इफेक्ट अफ करेन्टमा, नर्थ। भने अब जाउँ, मानौँ मेटौँ यसलाई साइडमा राखेर। अब जाउँ, ओके एउटा कोइल छ, एउटा म्याग्नेट छ है। म्याग्नेटमा चाहिँ मानौँ सपोज नर्थ छ, यता आइरहेछ विथ भेलोसिटी भी। यो कोइल छ, यो यसले गर्दा म्याग्नेटिक फिल्ड क्रिएट भइरहेछ। म्याग्नेटिक फिल्ड नर्थबाट साउथतिर गइरहेछ। यो घुमेर यतै जान सक्छ, अर्को म्याग्नेटसँग पनि जोडिन सक्छ। भने जब यो नजिक हुँदै जान्छ, जब यो नजिक हुँदै जान्छ, अब यो तार पनि यो अघि बाहिर निस्किरहेछ भने अब जब नजिक आउँछ यो तार पनि भित्र पस्छ। मतलब म्याग्नेटिक फ्लक्स बढिरहेको छ। के त? इन्क्रिजिङ म्याग्नेटिक फ्लक्स, मतलब त्यहाँनिर करेन्ट फ्लो भइरहेछ। म्याग्नेटिक फ्लक्स बढ्ने बित्तिकै के हुन्छ? करेन्ट फ्लो हुन्छ, म्याग्नेटिक फिल्ड बढ्छ हैन। भने जब यो माथि तल आउँदै जान्छ करेन्ट डिरेक्सन कतातिर हो भन्दाखेरि त्यही अहिलेको जस्तो लेन्स ल के त भन्दा यता आउँदाखेरि के हुन्छ त भन्दाखेरि अब म्याग्नेटिक फिल्ड बढ्छ भनेपछि मतलब के त भन्दा अपोजिटतिर फ्याल्नु पर्यो। फ्याल्नु परेपछि के हुन्छ त भन्दाखेरि नर्थलाई माथितिर फ्याल्न नर्थै चाहियो नि, माथि नर्थ तल साउथ। यो कोइल ठुलो कोइल छ, कोइलको रिङै छ यहाँ, नर्थ अपोजिट हुन्छ। त्यसले गर्दा नर्थ माथि पार्नलाई एन छ, यताबाट करेन्ट फ्लो हुँदो रहेछ। ठिक छ, यताबाट करेन्ट फ्लो हुँदो रहेछ। बुझ्नुभयो कि भएन? नर्थ माथि पार्नलाई करेन्ट यताबाट एन्टी क्लकवाइज डिरेक्सनमा घुम्दो रहेछ। नर्थ अपोजिट हुन्छ। लेन्सले भने चाहिँ अपोजिट, जसको कारणले इन्ड्युस करेन्ट भइरहेछ त्यसको अपोजिटमा जाने भएको हुनाले नर्थ मार्नु पर्यो। कुरो बुझ्दै हुन्छ? अर्को इक्जाम्पल दिउँ अनि मात्रै बुझिन्छ। माने एउटा इक्जाम्पल लिउँ, अर्को लिउँ, मेटौँ। एउटा कोइल, एउटा म्याग्नेट लिउँ। अघिको थियो साउथ नर्थ लिएको थियो, अब अर्को लिउँ, साउथ लिउँ, नर्थ लिउँ। अब यहाँ चाहिँ मानौँ नर्थ लिउँ, यहाँ चाहिँ मानौँ यताबाट गइरहेछ, यताबाट बढिरहेछ। अघिसम्म म्याग्नेटिक 4-5वटा यता हुँदैन थियो, यताबाट आउँथ्यो है। अघिसम्म के हुन्छ त भन्दा यहाँ पनि चेन्ज भइरहेछ, माथि आइरहेछ भनेपछि यहाँ पनि करेन्ट डेभलप हुन्छ। तर कतातिर जान्छ भन्दाखेरि माथि गइरहेछ, माथि करेन्ट म्याग्नेट गइरहेछ, माथि गएपछि अब चाहिँ यसको अपोजिट जानु पऱ्यो, तान्नु पऱ्यो।
माथि गइरहेको छ तान्नु पऱ्यो। तानेपछि कति साउथलाई तान्नलाई के हुन्छ नर्थ राख्नु पऱ्यो। यहाँ नर्थ र साउथ नै एट्र्याक्सन हुन्छ यार। यहाँ त नर्थ त अपोजिट भएपछि यता आइरहेको थियो उता ठेल्न काम गर्यो। अब के हुन्छ माथि गइरहेको छ यो माथि गएपछि के हुन्छ त उसको अपोजिटमा काम तान्नु पऱ्यो। तानेपछि के हुन्छ साउथलाई तान्दा नर्थ राख्नु पऱ्यो। नर्थको भनेपछि के हो त यो नर्थ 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 भनेपछि त्यो करेन्ट फ्लो हुन्छ एन्टी क्लकवाइज। तल हेरेर पनि क्लकवाइज हुन्छ फेरि यसको तल चाहिँ साउथ भइरहेको हुन्छ नि त यो क्लकवाइज भइरहेको त्यही कुरा। अर्को इक्जाम्पल दिउँ मेटौँ है यसलाई। आज न्युमेरिकल छैन यसैको न्युमेरिकलहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। अहिले यति यो राखौँ है अहिले काम लाग्छ। अर्को एउटा इक्जाम्पल हेरौँ जस्तो अर्को जाउँ एउटा नर्थ ओके ओके तलतिरबाट जाउँ ल। सपोज नर्थ एन्ड साउथ छ यहाँ कोइल छ। कोइलको थुप्रो छ। मानौ यो त तल आइरहेछ अरे केही कारणले तल आए बापत के हुन्छ म्याग्नेटिक फिल्डहरू घटिरहेछ। अघिसम्म यसरी गइरहेको थियो म्याग्नेटिक फिल्डहरू जब जब तल आउँछ यति मात्रै भेट्छ यतिहरू फेरि यहाँ करेन्ट आइरहेछ। करेन्ट आएपछि के हुन्छ त भन्दा म्याग्नेट त यता आइरहेछ। अब के हुन्छ त भन्दा यता आएपछि उसलाई तान्नु पऱ्यो नि त यसले गर्दा तान्नु पऱ्यो। नर्थलाई तान्नु को आउनु पऱ्यो साउथ आउनु पऱ्यो। साउथ आउनु पऱ्यो नर्थलाई तान्दा साउथ नर्थ भयो त रिपल भइहाल्यो। यता आइरहेछ तान्नु पऱ्यो। तल म्याग्नेट आइरहेछ यता करेन्ट तान्नु पऱ्यो अपोजिट गर्नु पऱ्यो। जे कारणले भइरहेछ त्यसको अपोजिट गर्नु पऱ्यो। त्यसले गर्दा यहाँ आउँदाखेरि माथि तान्नु पऱ्यो। साउथ साउथ भनेको के हो क्लकवाइज। साउथ भनेको के हो त क्लकवाइज। क्लकवाइज कसरी बनाउने घडी सिउ टिक घडीको सिउ क्लकवाइज है ठिक छ। अब एउटा इक्जाम्पल हेरौँ अर्को पनि एउटा मानौँ नर्थ साउथ एउटा कोइल आइरहेछ। म्याग्नेट यताबाट आइरहेछ अरे आइरहेछ यहाँ करेन्ट आइरहेछ। के गर्नु पऱ्यो यता आइरहेछ अब ठेल्नु पऱ्यो। यता गइरहेछ तान्नु पऱ्यो। बाहिर गइरहेछ तान्नु पऱ्यो। आइरहेछ ठेल्नु पऱ्यो अपोजिट गर्नु पऱ्यो। अपोजिट गएपछि के हुन्छ साउथलाई ठेल्नलाई नर्थले राखेर हुन्छ। नर्थ राख्यो भने त तान्छ एट्र्याक्सन हुन्छ। साउथै राख्नु पऱ्यो। साउथ राख्नुलाई क्लकवाइज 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 यताबाट है फेरि क्लकवाइज यताबाट क्लकवाइज। अब कताबाट दिने हो यताबाट यसको तरिकाले यताबाट क्लकवाइज यताबाट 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 क्लकवाइज कताबाट हुन्छ यस्तो हुन्छ क्लकवाइज ओके क्लकवाइज। यताबाट हो भने चाहिँ फेरि त्यो एन्टी क्लकवाइज हुन्छ यताबाट हेर्ने हो है यो क्लकवाइज हुन्छ। बुझ्दै हुन्छ के गर्नु पऱ्यो आउँदैछ भने जानु आउँदैछ भने ठेल्नु पऱ्यो जाँदैछ भने ल्याउनु पऱ्यो। कसले ल्याउने हो अपोजिट डिरेक्सन ल्याउने। नर्थ बाई साउथ साउथ बाई अब तान्दैछ ठेल्नु पऱ्यो भने चाहिँ अपोजिट ल्याउनु पऱ्यो। अब लास्टमा एउटा केस लिउँ अनि त्यसपछि आज क्लास सक्नु। मानौँ दुईवटा केसहरू छ। यसमा चाहिँ एउटा हामी के गरौँ भन्दा मानौँ एउटा कोइल छ माथि एउटा म्याग्नेट छ। नर्थ एन्ड साउथको म्याग्नेट छ। अर्को त्यही कोइल छ। दुईवटा केस हो यो फरक फरक केस हो नर्थ एन्ड साउथ। यहाँ के हुन्छ त जुन म्याग्नेट चाहिँ फल भइरहेछ दुईटैमा फल भइरहेछ। what is the acceleration of what is the acceleration भनेको acceleration due to gravity acceleration of magnet आइरहेछ। हेर्नुहोस् है यो आयो आइरहेछ कि चाहिँ त तल आउँदैछस् मोरा भनेर ठेल्नु पऱ्यो नि त। कसले ठेल्ने हो नर्थले नर्थलाई पनि ठेल्ने। नर्थ भनेको के हो त क्लकवाइज कि एन्टी क्लकवाइज जेस क्लकवाइज भने माथि ठेल्छ। त जाँदैछस् ए किन जग्गा गएको आइज आइज भनेर कसले तान्नु पऱ्यो साउथले तान्नु पऱ्यो। नर्थको छ एट्र्याक्सन हुन्छ नि त रिपल्सन हुन्छ ठेल्नु पऱ्यो भनेपछि फ्रिली यहाँ पनि आउन पाएन यहाँ पनि फ्रिली झर्न पाएन। यसले तानिरहेछ र यसले चाहिँ के भन्छ यहाँ म्याग्नेटले गर्दाखेरि यहाँ आइरहेको थियो यहाँ आउने बित्तिकै अब यसको करेन्ट डेभलप भएर यसले ठेलिरहेछ
यसलाई पनि ठेलिरहेछ, यसलाई पनि ठेलिरहेछ, यसलाई तानिरहेछ, यसलाई चाहिँ माथि ठेलिरहेछ, यसलाई चाहिँ तानिरहेछ, किनभने भाग्दैछ तानिरहेछ अपोजिट। कसले? नर्थलाई साउथले, नर्थले रिपल गरिरहेछ, रिपल ठेलिरहेछ माथि, आउँदै थियो ठेल्दैछ। चाहिँ दुवैतिर के हुन्छ त, यदि यो नभएको है जी एक्सेलरेसन ड्यूमा बढिरहेछ, तर यहाँ चाहिँ एक्सेलरेसन कति हुन्छ त, लेस देन जी हुन्छ, यहाँ पनि लेस देन जी हुन्छ। यो खालको कन्सेप्टहरू आउन सक्छ, बुझ्नुभयो? केही छैन, जहाँ छ जुन डिरेक्सनमा आइरहेछ त्यो डिरेक्सनको अपोजिटमा हामीले गर्नुपर्छ। अपोजिट गर्नलाई कि त अपोजिट गर्ने धेरै केसहरू हुन्छ, जस्तो यहाँ आइरहेछ अपोजिट ठेल्नु पऱ्यो भने चाहिँ रिपल्सिभ दिनु पऱ्यो, सेम यहाँ आइरहेछ त भागिरहेछ आइचो भन्नु पऱ्यो, भाग्दैछ, एट्र्याक्सन गर्नु पऱ्यो साउथले, साउथ भए चाहिँ कतातिर हुन्छ, क्लकवाइज हुन्छ, अनि अर्को चाहिँ नर्थ भए चाहिँ एन्टी क्लकवाइज, अघि मैले बनाएको थिएँ है, बुझ्नुभयो? ओके, आजको लागि यति नै हो। कमिङ क्लासमा हामी यसको न्युमेरिकलहरू गर्छौँ है, पढ्दै गर्नु होला है त।